हजुर घाँस काट्न जाम म जान्न आज किन्न जाने र तिमी जाऊ आज मेरो खुट्टा हिलोले खाएर कस्तो भद्रो नाटक घाँस काट्न जानुपर्छ भनेर कहिले काहीँ त काम गरे नि हुन्छ कि मैले गर्नुपर्छ र जहिलेसुकै नाटक होइन क्या खुट्टा हेर न खुट्टा कस्तो भद्रो त्यो पोले खा यहाँ दुखे हुन्छ हिलोले खाएको खोइ त्यहाँ बस्नु त हेर ल साँच्चै हो झुटो कहिले बोल्दिनँ पछि यस्तो कुँदा पनि अनि नभन्ने त अनि कुहेर नि गनाए खाए म यसको औषधि लिएर आउँछु एकैछिन पर्खनु है भर्खरै च्याप्टै हुन्छ ल हस् हिलोले खाएको औषधि हो रियो चिन्नुहोस् ल यहाँ आउनु त तपाईँ ल है साथीहरू हो रियो पात चाहिँ हिलाले खाएको एक नम्बर औषधि हाम्रो बुढाको खुट्टा हिलाले खाएर त्यो कापा कुहिएर पनि गनाएर कस्तो कस्तो भयो त छाला कुहिए जस्तो मैले यसलाई हल्का आगोमा सेकाएर लगाइदिन्छु है त म आगो फुक्छु त यो आगो बाले हेर्नु है यसलाई मैले हल्का आगोमा सेकाउँछु यो पातलाई यो सिकिराख्नु नि फेरि यो पछाडि पछाडि आफै गराएर पनि लाउन पर्छ यसलाई ओइलाएँ है मैले कतिजनाले चिन्नुहुन्छ साथीहरू यो घाँसलाई कमेन्ट गर्नु होला है त्यही त माथि राख्नु खुट्टा ओ चराउने चरा भोलि च्याट्टै सन्चो हुन्छ आज लायो यसले भोलि सन्चो हुन्छ एक नम्बर औषधि यस्तो कुहेको ल भोलि च्याट्टै सन्चो हुन्छ सिकिराख्नु यो औषधि ओके